भगवान दत्तात्रेयले हात्तीलाई आफ्नो 13औं गुरुको रूपमा स्वीकार गर्नुभयो किनभने उहाँले हात्तीको जीवनमा एउटा गहिरो सत्य देख्नुभयो। नर हात्ती तीव्र वासनाले अन्धो बनेर पोथी हात्तीको सुगन्ध पछ्याउँदै जान्छ। शिकारीहरूले यस लालसालाई थाहा पाएकोले घाँसले ढाकिएको खाल्डोमा कागज वा काठले बनाइएको पोथी हात्तीको पुतला राख्छन्। वासनाले भरिएको हात्ती त्यो पुतला नै साँचो पोथी हो भनेर ठानेर त्यही खाल्डोमा खस्छ। त्यसपछि उसलाई श्रृङ्खलामा बाँधिन्छ। एक शक्तिशाली प्राणी आफ्नै वासनाको नियन्त्रणमा परेर बन्दी हुन्छ। यही अवस्थाबाट दत्तात्रेयले एक अमूल्य शिक्षा लिनुभयो। मानिस पनि हात्ती जस्तै जब वासना वा मोहले भरिन्छ तब त्यो भ्रममा पर्छ कि त्यो चाहिएको वस्तु वा व्यक्ति नै साँचो सुख हो। तर प्राय ती चीजहरू केवल मोह र पीडाको जाल हुन्छन्, अस्थायी, झुटा र आत्मालाई बाँध्ने माध्यम। साँचो आध्यात्मिक साधकले यी इन्द्रिय सुखहरू अस्थायी र मायिक मात्र हुन् भन्ने कुरामा दृढ दृष्टि राख्नुपर्छ। वासनाको नियन्त्रण गर्नु नै मुक्तितर्फको पहिलो पाइला हो। वासनाले अन्धो बनेको प्राणी बन्धनमा पर्छ। साँचो साधकले वासनालाई जित्नुपर्छ, वासनाले उसलाई होइन।